गायला स्ट्याक त देख्छ तपाईले याद गर्नु भएको छ खरा र स्याल मध्ये कुन चाहिँ बढी दौड्छ खरा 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 ओके इलेभेन गरेर डिस्कसन गर्छ अफ कोर्स स्याल दौड्छ सर है हामी खरा र कछुवाको सुन्याउनाले खरा जस्तो लाग्छ तर इन फ्याक्ट स्याल दौड्छ के त्यस्तै भुडी भडीको स्याल टक्क आनन्दसँग बसिरहेको थियो एक अलि टाढा खरालाई देख्छ र खरालाई देखिसकेपछि उसलाई खानु मन त लाग्यो तर पेट भरिदियो त्यसैले उसले एकछिन खाँदैन आनन्दसँग बस्दै गर्दा बिस्तारै उसलाई भोक लाग्न थाल्छ भोक लाग्दै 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 ऊ अगाडि बढ्छ अगाडि बढ्दै बढ्दै गएपछि फेरि झाट पारेर भोक लागिसकेपछि खरालाई लखेट्न थाल्छ खरा के गर्छ अगाडि अगाडि स्याल पछाडि पछाडि एकदमै धेरै दौड्छन् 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 अति धेरै दौड्छन् एक दिन अचम्म भयो त्यहाँ के भइरहेको छ के भइरहेको छ स्यालले खरालाई भेट्दै छ अचम्म भयो अब स्याल त स्याल नै हो नि होइन उसले फकाउनु त पऱ्यो अनि विभिन्न नाटक गरेर फकाउनु प्रयास गर्छ पकाउनु प्रयास गर्छ खरा पनि फकिँदै फुकिँदैन त्यस पछाडि खरा पनि एकदमै बाटोलाई पनि थकाइ त लाग्छ दौड्दा दौड्दै होइन ल त्यसो भए तिमी पनि 100 मिटर पर बस्छ म पनि 100 मिटर पर बस्छु दुइटै सहमति हुन्छन् बस्छन् ढुक्काहरूलाई खाने प्रयास गर्छ खाने प्रयास गर्दै गर्दा सुत्यास्तो नाटक गर्छन् एकअर्काले है झुक्का जस्तो गर्छन् फेरि स्याले उसलाई लग्न थाल्छ खरा फेरि भाग्छ फेरि भाग्छ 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 खरा अगाडि अगाडि स्याल पछाडि पछाडि खरा अगाडि अगाडि स्याल पछाडि पछाडि दौडेको दौड्यो दौडेको दौड्यो स्याल फेरि अचम्म भयो किन रहेछ स्यालले खरालाई भेट्नै छ अब स्याललाई के भयो भन्दा अब म यो खरालाई खान सक्दिनँ भन्ने कुराको दिमागमा आइसकेपछि उसले विभिन्न किसिमका सहमति गरेर उसले एक खरा स्यालले खरालाई नखाने प्रतिबद्धता जाहेर गरिसकेपछि ऊ दुइटा सँगै भेट्छ भेटेपछि स्यालले सोध्छ ध्यान दिनुहोस् है मेरो दिमागको माइन्ड म चाहिँ चेन्ज भएको तपाईँहरूलाई पनि चेन्ज हुन सक्छ स्यालले खरालाई सोध्छ खराय भाइ आजसम्म मैले जिन्दगीमा यति धेरै खरालाई भेटेँ तर सबै खरालाई भेटेर खान सकेँ तर आज मैले तिमीलाई भेट्न सकिनँ यसको राज के हो खराय भाइ भन्नु सोध्छ अनि खरायले त्यहीँनिर भन्छ ध्यान दिनुहोस् है यो लाइन किन होला थाहा छ किन होला ध्यान दिनुहोस् है यो लाइन एउटा उत्तर दिन्छ स्यालदाई तपाईँ त आज तपाईँको जिन्दगीको एक छाक खानका लागि मलाई लखेटिरहनु भएको छ तपाईँको जिन्दगीको एक छाक खानका लागि मलाई लखेटिरहनु भएको छ तर म आफ्नो जिन्दगी जिउनका लागि तपाईँ एक त के यति बेला हजारौँ स्याल लिएर आउनुहोस् मलाई भेट्न सक्नुहुन्न भनेर खराब आन्सर माई डियर फ्रेन्ड्स यति मात्रै मोरल अफ द स्टोरी इज तपाईँ आजको ट्रेनिङ स्याल बनेर आउनु भएको छ या खरा गरेर बनेर आउनु भएको छ त्यसले बल्ल यो आजको अभियानलाई सक्सेस सबैजना खरा बनेर आउनु भएको छ त्यस कारण यो अभियान एकदमै सक्सेसफुल हुन्छ भन्ने पूर्ण अपेक्षा गरेका छौँ र त्यो अपेक्षा सँगसँगै अबको अगाडिको सत्र हामीले ग्रुप समूह विभाजन छ समूह विभाजन गर्दा यहाँ हामी चारवटा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा आएका छौँ भन्ने हामीले महसुस गरेका छौँ एउटा भुटोलबाट एउटा भैरवबाट एउटा चारतिरका साइडका साथीहरूसँग जसले हामीलाई समुदायमा सहजीकरण गर्न सजिलो होला भन्ने हुनाले एकचोटि त्यो समूह विभाजन हो।